नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। हाम्रो फेसबुक पेज लोकसेवा टिप्स लाइक गर्न नभुल्नुहोला। आज म लोकसेवा आयोगमा सोधिने अधिकृत नासु खैदार पदका लागि महत्त्वपूर्ण लेभल 2 का प्रश्नहरू लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1 रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। समूह 1 मा बुद्धले विभिन्न बुद्धत्व प्राप्ति, पहिलो उपदेश, अन्तिम उपदेश र देहत्याग गरेको दिएको छ भने समूह 2 मा चाहिँ कुन ठाउँमा प्राप्त गरेका थिए भन्ने कुरो दिएको छ। 1 मा बुद्धत्व प्राप्ति चाहिँ बोधगयामा भएको थियो, A को 2। त्यसैगरी B पहिलो उपदेश सारनाथ, B को 1। त्यसैगरी C अन्तिम उपदेश वैशाली, C को 4। त्यसैगरी D देहत्याग, D को 3 कुशीनगर। त्यसकारण अब यसलाई कोडमा छानौं साथीहरू। यहाँ A को 2, B को 1, C को 4, D को 3। अब हेर्नु साथीहरू, यहाँ तपाईले A को 3 हैन, A को 2 हो भनेपछि यो ग को चाहिँ यो ख को चाहिँ रङ भइसक्यो साथीहरू। अब त्यसपछि क, ग र घ मा हेर्नुस्। A मा पनि 2 छ, B मा पनि 2 छ, C मा पनि ग मा पनि 2 छ, घ मा पनि 2 छ। त्यसकारण यो मिलिरहेछ। अब B मा हेर्नुस्। B को के हो? पहिलो उपदेश चाहिँ सारनाथ हो। सारनाथ भएको कारणले B को 1 कुनमा छ? ग मा मात्रै छ। त्यसकारण यसको राइट एन्सर कुन हो? ग हो साथीहरू। त्यसरी पनि मिलाउन सक्नुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, निकुञ्जको अवस्थितिको आधारमा जोडा मिलाउनुस् भनेको छ। रारा राष्ट्रिय निकुञ्ज कहाँ पर्छ? मुगु जिल्लामा पर्छ। त्यसैगरी B मा सुकुराफाँटा राष्ट्रिय निकुञ्ज कञ्चनपुरमा। त्यसैगरी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज काठमाडौँमा। त्यसैगरी D खप्तड राष्ट्रिय निकुञ्ज चाहिँ डोटीमा रहेको छ भने अब यसलाई कोडमा छानौं साथीहरू। 1 को 3, B को 4, C को 1 र D को 2 रहेको छ। त्यसकारण यसको राइट एन्सर कुन रहेको छ? घ रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 3, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नु भनेको छ। समूह 1 मा राष्ट्रिय निकुञ्ज तथा आरक्ष रहेको छ भने समूह 2 मा पाइने मुख्य जनावरहरू भनेको छ। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जमा चाहिँ हिमचितुवाको लागि प्रख्यात छ। त्यसैगरी B कञ्चनजङ्घा संरक्षण क्षेत्र चाहिँ नाउर अथवा नील भेडाको लागि। त्यसैगरी C कोशी टप्पु वन्यजन्तु आरक्ष, C को चाहिँ 1 अर्नाको लागि प्रसिद्ध छ साथीहरू। त्यसैगरी D चितवन राष्ट्रिय निकुञ्ज, D को 3 बाघ रहेको छ साथीहरू। त्यसकारण यसको राइट एन्सर के हुन्छ? क हुन्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई सही उत्तर कोडबाट छान्नुहोस् भनेको छ। मनासु संरक्षण क्षेत्र चाहिँ गोर्खा जिल्लामा रहेको छ, A को 2। त्यसैगरी B कञ्चनजङ्घा संरक्षण क्षेत्र ताप्लेजुङ, B को 3। त्यसैगरी C कृष्णसार संरक्षण क्षेत्र चाहिँ बर्दिया जिल्लामा रहेको छ। त्यसैगरी D अपिनप्पा संरक्षण क्षेत्र चाहिँ दार्चुला जिल्लामा रहेको छ। अब यसलाई कोडमा छानौं साथीहरू। A को 2, B को 3, C को 4 र D को 1 रहेको छ। त्यसकारण यसको राइट एन्सर के हो? घ। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ साथीहरू, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। समूह 1 मा राष्ट्रिय निकुञ्ज रहेको छ भने समूह 2 मा यसको क्षेत्रफल कति रहेको छ भन्नेमा जोडा मिलाउनुहोस् भनेको छ। अब लाङटाङ राष्ट्रिय निकुञ्ज को चाहिँ 1700
10 वर्ग किमी रहेको छ साथीहरू। त्यसैगरी मकाजु बरुड राष्ट्रिय निकुञ्ज यो चाहिँ 1500 वर्ग किमी रहेको छ साथीहरू, 1500 वर्ग किमी रहेको छ। त्यसैगरी सी बर्दिया राष्ट्रिय निकुञ्ज यो चाहिँ 968 वर्ग किमी रहेको छ। त्यसैगरी डी सगरमाथा राष्ट्रिय निकुञ्ज यो चाहिँ यसको चाहिँ 2 रहेको छ साथीहरू। यहाँ 2 हुनुपर्ने मिस्टेक भएछ साथीहरू, यसमा चाहिँ सच्याउनु होला, यसमा चाहिँ 2 हुनुपर्छ, किनभने बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 1148 वर्ग किमी रहेको छ। जस्तो सगरमाथाको साथी 8848.86 मिटर भने जस्तै साथीहरू, जस्तो यसको अन्त्यमा नि 48 आउँछ भने उसको सगरमाथाको उचाइमा पनि 8848, त्यसकारण सम्झिन सक्नुहुन्छ त्यसरी। त्यसकारण यसको राइट एन्सर चाहिँ ख रहेको छ साथीहरू। यसमा सच्याउनु होला, यो चाहिँ 2 हुन्छ साथीहरू, डी को 2 हुन्छ। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, समूह 1 र समूह 2 मा जोडा मिलाइ कोडबाट सही उत्तर छनौट गर्नुस् भनेको छ। समूह 1 मा हिमाल रहेको छ भने समूह 2 मा उचाइ रहेको छ साथीहरू। धौलागिरी हिमाल 1 को धौलागिरी हिमालको उचाइ कति रहेको छ? 8167 मिटर रहेको छ साथीहरू। 1 को डी हुन्छ, 1 को डी भन्दा 1 को 4 साथीहरू। त्यसैगरी कञ्चनजङ्घा 8586 मिटर रहेको छ। त्यसैगरी रोत्से चाहिँ 8516 मिटर रहेको छ। त्यसैगरी अन्नपूर्ण 8091 मिटर रहेको छ। त्यसकारण यसको राइट एन्सर चाहिँ क हुन्छ साथीहरू। तपाईँले पनि मिलाएर हेर्नु होला, कुनै कुनै मिस्टेक हुन सक्छ। ए को 4, बी को 3, सी को 2, डी को 1, त्यसकारण यसको राइट एन्सर चाहिँ क हुन्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ। 7 मा पनि समूह 1 र समूह 2 बीच जोडा मिलाइ कोडबाट सही उत्तर छनौट गर्नुस् भनेको छ। समूह 1 मा हिमाल रहेको छ भने समूह 2 मा हिम श्रृङ्खला रहेको छ। समूह 1 मा मकाजु कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ भने कुम्भकर्ण हिम श्रृङ्खला अन्तर्गत पर्छ। त्यसैगरी बी शैपाल चाहिँ गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्छ। त्यसैगरी सी चोयु चाहिँ खुम्बु अथवा महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दछ। त्यसैगरी डी को चाहिँ मनासु, यसलाई किलर माउन्टेन पनि भनिन्छ साथीहरू, यो चाहिँ गणेश हिम श्रृङ्खला अन्तर्गत पर्दछ साथीहरू। त्यसकारण यसको राइट एन्सर ख हुन्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 8, समूह 1 र समूह 2 बीच जोडा मिलाइ कोडबाट उत्तर छनौट गर्नुहोस् भनेको छ। समूह 1 मा हिमाल रहेको छ भने समूह 2 मा अवस्थित जिल्ला रहेको छ। अन्नपूर्ण चाहिँ कास्की जिल्लामा रहेको छ साथीहरू। यो ए को 1 नै हुन्छ। त्यसैगरी चोयु बी को 2 नै हुन्छ, सोलुखुम्बुमै रहेको छ साथीहरू। त्यसैगरी सी को मकाजु सङ्खुवासभा जिल्लामा पर्छ, सी को 3 नै हुन्छ। त्यसैगरी डी को अर्नीको चाहिँ डोल्पामा रहेको छ साथीहरू, डी को 4 नै हुन्छ। त्यसकारण यसको चाहिँ सिधा हुन्छ साथीहरू। अब यसलाई अप्सनमा छानौँ, ग हुन्छ यसको राइट एन्सर। 1 को 1, बी को 2, सी को 3, डी को 4, त्यसकारण राइट एन्सर चाहिँ ग हुन्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ। समूह 1 र समूह 2 बीच जोडा मिलाइ कोडबाट उत्तर छान्नुहोस् भनेको छ। समूह 1 मा चाहिँ भन्ज्याङ रहेका छन् भने समूह 2 मा चाहिँ अवस्थित जिल्ला रहेको छ। चाबुक भन्ज्याङ चाहिँ ताप्लेजुङमा रहेको छ साथीहरू। त्यसैगरी भाटभटेनी भन्ज्याङ सङ्खुवासभा, त्यसै ग्याला भन्ज्याङ गोर्खा, त्यसैगरी डी उराई भन्ज्याङ बझाङ रहेको छ साथी। अब यसलाई कोडमा छानौँ, ए को 4, बी को 3, सी को 2, डी को 1, त्यसकारण यसको राइट एन्सर घ रहेको छ साथीहरू।
यो आजको लागि अन्तिम प्रश्न रहेको छ साथीहरू। तल उल्लेखित भनाइ मूल्याङ्कन गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 1 मा नेपालको सूर्यवंशी काललाई अन्धकार युग भनिन्थ्यो। त्यसैगरी प्रश्न नम्बर 2 नेपालको लिच्छवी काललाई स्वर्णिम युग भनिन्थ्यो। क मा 1 सही 2 गलत, ख मा 1 गलत र 2 सही, ग दुवै सही, घ दुवै गलत। परीक्षामा यस्तै किसिमको दिन्छ साथीहरू, तपाईँलाई झुक्याउँछ। जस्तो एउटा प्रश्न नम्बर 1 थाहा भयो, तपाईँलाई जान्नु भएको छ नि, ख थाहा नहुन सक्छ। त्यस कारणले पढ्दाखेरि डिटेलमा पढ्नु साथीहरू। यसको चाहिँ ग रहेको छ, दुवै सही रहेको छ साथीहरू। नेपालको सूर्यवंशी काललाई चाहिँ अन्धकार युग पनि भनिन्थ्यो। त्यसैगरी लिच्छवी काललाई चाहिँ स्वर्णिम युग भनिन्थ्यो। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। तपाईँहरूको एक सब्सक्राइब, एक लाइक आगामी दिनहरूमा यस्तै भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।